हेर तिमीहरूले अहिलेसम्म न्युज सुनि नै सक्यो होला कि अबदेखि 2082 सालदेखि एसई हुँदैन। सब पार्लियामेन्ट कमिटीले डिसाइड गरेको छ कि अब एसई कन्डक्ट हुँदैन। यसको मतलब कि स्कुलले जुन 8 को बोर्ड हुन्थ्यो नि, 8 को बोर्ड इक्जाम हुन्छ, त्यसपछि 8 देखि सिधा 12 को बोर्ड इक्जाम हुन्छ। यो 10 को जुन बोर्ड इक्जाम हुन्थ्यो नि त्यो हुँदैन। त्यो मतलब स्कुलले नै कन्डक्ट गर्छ अनि स्कुलले नै रिजल्ट दिन्छ, त्यसपछि तिमीहरू +2 मा एडमिसन लिन्छौ। अचानक यस्तो डिसाइड भयो, धेरैजनाले संशोधन गर्यो एसई को, त्यसै कारण एसई अब क्यान्सल भइसकेको छ। त्यसै कारण अबदेखि एसई त बिल्कुल पनि हुँदैन, यस्तो न्युज आइसकेको छ। सिम्पल भाषामा बुझ्दा यस्तो बुझ्दा हुन्छ कि अब तिमीहरूको 8 को बोर्ड इक्जाम हुन्छ, त्यसपछि 9, 10 इक्जाम हुन्छ। 10 को इक्जाम जुन हुन्थ्यो नि एसई हुँदैन। स्कुल जुनमा पढ्छौ त्यो स्कुलले नै कन्डक्ट गर्छ 10 को इक्जाम। त्यसपछि +2 मा एडमिसन लिएर +2 को 12 को इक्जाम जुन हुन्छ नि त्यो हुन्छ बोर्ड इक्जाम। मतलब 8 पछि 4 वर्ष पढ्ने, त्यसपछि बोर्ड इक्जाम हुन्छ फाइनली, त्यसपछि तिमी बोर्ड इक्जामको सर्टिफिकेट पाउँछौ। यही हो। मलाई कमेन्टमा भन त तिमीहरूलाई के लाग्छ, यो एसई क्यान्सल भएको कुरा मतलब राम्रो हो कि नराम्रो? मेरो हिसाबले त सही होइन, किनकि अब एसई हुँदैन नि, मान्छेहरूलाई मतलब पढ्ने मनै गर्दैन यो 10 क्लासमा। त्यसै कारण धेरैजना एसई को डरले पढ्थ्यो कि किन स्कुलले सोध्छ, सबले सोध्छ स्टुडेन्टले कि स्कुलले पास गराइदिइहाल्छ। मेरो हिसाबले त सही होइन। तिमीलाई के लाग्छ? तिमी आफ्नो कमेन्टमा मलाई सजेसन भन ल। भिडियोलाई लाइक गर, च्यानललाई सब्सक्राइब गर र यो न्युज आफ्नो साथीहरूलाई पनि पठाऊ है त।